विविध सोलुसनको लागि डिजी सोलुसन सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। नमस्कार साथीहरू, आज मिति 2077 साल असोज 7 गते बुधबार गोरखापत्र अनलाइनमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरू लिएर तपाईहरुमाझ म उपस्थित भएको छु। आज म तपाईहरुको लागि गोरखापत्र online.com मा प्रकाशित लोकसेवा तयारी सामग्री मध्ये वस्तुगत प्रश्नोत्तरहरू अब प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? यसको सही जवाफ रहेको छ दक्षिण कोरिया। प्रश्न नम्बर 2, एसियाली विकास बैंक ADB ले सन् 2020 सेप्टेम्बर 15 मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? यसको जवाफ रहेको छ 1.5%। यसमा सार्क मुलुकहरूमध्ये नेपाल तेस्रो स्थानमा रहने ADB को प्रक्षेपण रहेको छ। कोरोनाबाट सबैभन्दा कम प्रभावित हुने सार्क मुलुकमा बङ्गलादेश र भुटानपछि नेपाल रहने पनि ADB ले प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2077-78 मा नेपालको मुद्रास्फीति 5.5% को हाराहारीमा रहने अनुमान रहेको छ। प्रश्न नम्बर 3, फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 मा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? यसको सही जवाफ रहेको छ लियोनल मेसी। स्पेनिस क्लब बार्सिलोना तथा अर्जेन्टिनी राष्ट्रिय फुटबल टिमका उनी कप्तान रहेका छन्। यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबलर बन्ने क्रममा उनले इटालियन सिरी ए क्लब युभेन्टस तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै यो हात पारेका हुन् उपाधि। गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए। सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीमा दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब PSG का ब्राजिलियन फुटबलर नेमार रहेका छन्। यो सूचीको चौथो स्थानमा PSG तथा फ्रान्सका क्लियन एम्पावे र पाँचौं स्थानमा इङ्ग्लिस क्लब लिभरपुल तथा इजिप्टका मोहम्मद सलाह रहेका छन्। प्रश्न नम्बर 4, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? अर्थ फर्स्ट। प्रश्न नम्बर 5, सन् 2020 सेप्टेम्बर 17 मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षाको नारा के हो? सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी। प्रश्न नम्बर 6, विक्रम सम्वत 2077 असोज 1 मा मनाइएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान। प्रश्न नम्बर 7, विक्रम सम्वत 2077 असोज 3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रोहित र अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ यसमा। 1 नम्बर प्रसिद्ध प्रबल जनसेवाश्री उपाधि पाउने जुन उपाधि द्वितीय उपाधिबाट सम्मानित हुनुहुन्छ दीप कुमार कार्की, न्यायाधीश सर्वोच्च अदालत, नवीन कुमार घिमिरे, पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पूर्णचन्द्र थापा महारथी प्रधान सेनापति नेपाली सेना, शैलेन्द्र खनाल सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल, सुकृतिमय राष्ट्रदीप तृतीयबाट सम्मानित, डाक्टर गणेशराज जोशी आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, डाक्टर तीर्थबहादुर श्रेष्ठ वनस्पति विज्ञ सानेपा ललितपुर, केदारबहादुर अधिकारी सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन, गणेश प्रसाद अधिकारी
मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग पुष्पराम केसी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र परिबल, रामशरण पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल, बुद्धिनारायण श्रेष्ठ नापी विज्ञ सिद्धिचरण नगरपालिका 1 ओखलढुङ्गा हाल घट्टेकुलो काठमाडौँ। प्रश्न नम्बर 8 इन्डियन प्रिमियर लिग IPL 2020 कहाँ आयोजना गरिएको छ? दुबई संयुक्त अरब इमिरेट्समा आयोजना गरिएको छ। यो प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म सञ्चालन हुने IPL को उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच भएको। यसअघि IPL सन् 2020 मार्च 29 मा तोकिएको थियो, तर कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको थियो। भारतमा तय गरिएको यो प्रतियोगिता कोरोना महामारीकै कारण UAE मा आयोजना गरिएको छ। प्रश्न नम्बर 9 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको जवाफ रहेको छ चन्द्र प्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका चन्द्र प्रकाश बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको। पूर्व सांसद बानियाको आख्यान महारानीमा तत्कालीन पर्वत राज्यको दरबारभित्रको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तिका लागि महिलाको प्रेम र संवेदनालाई प्रस्तुत गरिएको विषय केन्द्रित रहेको छ। यो चाहिँ उहाँको कृतिमा सक्रिय राजनीतिबाट विश्राम लिएर इतिहास, संस्कृति र साहित्य लेखनमा सक्रिय बानियाका मृत्यु, संस्कार, मन्थन, कुलपूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित छन्। मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तक मध्येबाट जोकरको बन्दुक, जुन विमल निभाको, दर्शे दर्शाको चक्रव्यूह, तीर्थश्रेष्ठ परित्यक्त भुवनढुङ्गाना, महार निघण्टु खण्ड 1 देखि 3, योगी धर्म महारस, महारानी चन्द्रप्रकाश बानिया, मोहपथ ललित बिष्ट र यात्रामा शारदा शर्मा मदन पुरस्कार सूची 2076 का रूपमा छनौट भएका थिए। पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। यसअघि 2075 मा योगेश राजको रणहार उपन्यासले मदन पुरस्कार प्राप्त गरेको थियो। 2076 सालको जगदम्बाश्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको जवाफ रहेको छ गायिका एवं सङ्गीतकार शान्ति ठटाल। नेपाली गीत सङ्गीतको क्षेत्रको उन्नयनमा विशिष्ट योगदान पुर्याए बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ठटाललाई सो पुरस्कार प्रदान गरिएको। सो पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको। नेपाली भाषा, वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिने। यो पुरस्कार पहिलोपटक नारायण गोपाल गुरुवाचार्यलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 11 लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको? विक्रम सम्वत 2008 सालमा। प्रश्न नम्बर 12 नेपालको प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको? यसको सही जवाफ छ 2039 साल। बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? बाउन्स्ड चेक। सन् 2020 सेप्टेम्बर 16 मा जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको छ? योसिहिदे सुगा। यसअघिका प्रधानमन्त्री सिन्जो आबेका निकटतम समर्थक तथा सहयोगीले सुगाले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरेको छ। प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानमा सुगालाई कुल 462 मतमा 314 मत प्राप्त भएको थियो। सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिव पदमा सुगाले लामो समय सेवा गर्नुभएको। सन् 1996 मा डायटको सदस्य बन्नुभएका सुगा सन् 2005 मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री बन्नुभएको थियो। चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले कोरोना भाइरस महामारीले आक्रान्त पारिरहेको बेला
विश्वकै तेस्रो ठुलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुहुने भएको छ। जापानको कुल जनसङ्ख्याको झन्डै 1/3 65 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकको हक हित र मानव अधिकारको सुरक्षाको चुनौती जापानमा रहेको छ। जापानमा समाजमा विकासका कार्यका लागि युवा जमातको निकै खाँचो महसुस गरिएको छ। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विश्व स्वरूपको मूर्ति। प्रश्न नम्बर 16 पुरादित्यगढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्छ? सिन्धुपाल्चोक। प्रश्न नम्बर 17 विक्रम सम्वत 2071 असोज 2 18 सेप्टेम्बर 2014 मा मनाइएको प्रथम परिवार दिवसको नारा के थियो? व्यवस्थित परिवार, स्वास्थ्य र विकासको आधार। प्रश्न नम्बर 18 दुई मुलुकबीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? यसको जवाफ रहेको छ 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड पनि भनिन्छ। दुई देशबीचको कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र। विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। प्रश्न नम्बर 20 नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। दक्षिण एसियाको 3% भूभाग पनि ओगटेको छ। प्रश्न नम्बर 21 विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930 को आर्थिक मन्दीपछि। प्रश्न नम्बर 22 सङ्गीत प्रवीण भने नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा। नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? तट। नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्ती पोलो। रूप्से झरना प्रश्न नम्बर 25 हो यो। रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्छ? डोल्पा। प्रश्न नम्बर 26 जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। प्रश्न नम्बर 27 अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? शेक्सपियर। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। प्रश्न नम्बर 29 दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैत्र 24 देखि 63 वैशाख 11 जुन 19 दिनसम्म चलेको थियो। र आजको अन्तिम प्रश्न रहेको छ मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3 किसिमका अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। र यो वस्तुगत लोकसेवा सामग्री गोर्खापत्र अनलाइन.com मा टङ्क केसीले प्रस्तुत गर्नुभएको। ल त साथीहरू आजको लागि यो जानकारी यति नै। पुनः अर्को हप्ता आजकै दिन आजकै समय फेरि गोर्खापत्र अनलाइनमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित हुने नै छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल डिजी सल्युसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा हुन्छु। नमस्कार।